आज हिउँदे शिक्षाको अनि चौथो दिन रहेको छ गएको दिन हिजोको दिनमा चाहिँ मैले मैले एउटालाई चाहिँ मैले यति स्पष्ट गर्न सकेको थिएन हिजो यो मैत्री धर्म चाहिँ अनि यो चाइनिज चिनको यो बौद्ध अनुसन्धान कर्मी र अनि भारतको अनुसन्धान कर्मीमा चाहिँ निकै नै अलिकति फरक भएको हामीले बुझ्नु पर्दछ निकै नै फरक देखिएको छ दुबईको दुबई यो बौद्ध सम्प्रदायमा अनुसन्धानमा चाहिँ अनि यसलाई बुझाउने अनि यसलाई बुझाउने क्रममा यसलाई विवरण दिने क्रममा मिल्ने कुरा पनि निकै नै छ रायोहरू नमिल्ने पनि रहेको छ यसलाई मैले बताउने क्रममा अनि यो युगो चरा चाहिँ यो अनि दुबईमा अनि मिलेको छ भने मैले बताउनु अलिक गलत भएछ यो चाहिँ यो चाहिँ अलिक मिल्दैन अनि चिन चिनिया बौद्ध अनुसन्धान कर्मीहरूले चाहिँ यो गोचरा भूमि चाहिँ अनि आर्यसँगले गर्नुभएको हो भने चिनिया अनुसन्धान कर्मीले भनेको थियो भने भारत अनुसन्धान कर्मीले चाहिँ यो असङ्घ नभएर मैत्री आनाले यसरी रचना गर्नुभएको हो भने यसरी बताउनुको राय आफू हुँदाखेरि अलिकति फरक रहेको छ त्यस्तै गरी यो अनि धर्म धर्मता विभङ्ग अनि त्यस्तैपछि यो मध्येन्द विभङ्ग अनि लगायतका यो आ, यो चाहिँ अनि दुई प्रकारको धर्म चाहिँ यो चिन र भारत दुवैको बौद्ध अनुसन्धान कर्मीहरूले चाहिँ मैत्री यानाले रचना गर्नुभएको हो भने चाहिँ राई चाहिँ मिलेको छ अब आ... चाहिँ <coughs> आजको दिन चौथो दिन आएको छ आजको दिन म तपाईँहरूलाई के बताउनु जाँदैछु त भन्दाखेरि अनि अस्तिको क्रमैसँग जुन बताएको आज म बताउनु गइरहेको छु जुन अस्तिकै पारले म अघि जान चाहन्छु त्यहाँदेखि क्रममै आएको अनि यो के को विरोध छ भन्दाखेरि मैत्री आना चाहिँ मान्छे हो कि भगवान् हो त विरोध छ भने अनि प्रायः यसो यो भनाइमा मान्छेको यो समाजमा बौद्ध सम्प्रदायमा चाहिँ अनि भगवान् हो भने बाहेक मान्छे हो चाहिँ लेखिएको छैन र त्यति अनि ति प्रख्यात पनि छैन अनि एक हिसाबले यो आर्य आशङ्गाले तुषित लोकमा आफूले दर्शन पायो यसरी विभिन्न अध्ययन गर्नु पायो मैत्री आनाको सामुमा त्यो चाहिँ अनि पछि पश्चा पछि अनि मनुष्य लोकमा फैलाउनु भएकोले अनि यो मैत्री आनाले नै रचना गर्नुभएको हो भन्ने यसरी त्यति गलत पनि लाग्दैन जस्तो मलाई लाग्छ त्यही कारणले गर्दाखेरि अनि मैत्रीना बुद्ध चाहिँ मैत्री आना चाहिँ एक किसिमको मान्छे हो भने यसमा धेरै विवन विरोधहरू भी, धेरै नै नमिल्ने रायहरू दिएको हुँदाखेरि भएको हुँदाखेरि अनि यसलाई प्राय सो विद्वानहरूले पनि मान्छे नै हो भने यसलाई निर्णय यसलाई तय गर्न सकेको छैन अहिले <laughs> <laughs> हालै यो बौद्ध धर्ममा धेरै श्रद्धा हुने अनुसन्धान कर्मीहरूले अनुभयनहरूले चाहिँ अनि यसको विषयमा धेरैभन्दा धेरै नै अनुसन्धान भइरहेको छ यसलाई <laughs> <laughs> कयौँ कयौँ साल लगाएर अनि यसलाई किन यसरी समयलाई धेरै दुःख दिएर कि समय धेरै लगाएर किन यसरी अनुसन्धान गर्नु कारण के हो त भन्दाखेरि अनि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको एउटा आफ्नो दुःखलाई क आफ्नो मर्महरूलाई अन्त्य गर्नुको लागि यसको निचुटहरू यहाँ लेखिएको हुँदाखेरि अनि त्यो गुरुहरूले बताउनु भएकोले अनि यो अनि बौद्ध धर्म चाहिँ अत्यन्तै सुन्न सुगन्ध थपिएको जस्तै अत्यन्त अमृतमय भएकोले यसलाई धेरै धेरै समय समय लगाएर अनि यसलाई यसरी यो हो कि होइन त भन्ने एउटा विभिन्न एउटा आफ्नो एउटा राई एउटा लक्ष्य अनि राखेर यसरी अनुसन्धान गरिएको हो यो चाहिँ पुस्त पुस्तासम्म सबैलाई लाभदायक कल्याणमय हुने भएकोले यसरी यसको विषयमा गहिरो हिसाबले पूर्व अनुसन्धान कर्मीहरूले यसरी अनुसन्धान गरेको हो अनि यो किन यसरी हुनु पुग्यो त भन्दाखेरि अब बाहिरी वैज्ञानिकहरू चाहिँ अत्यन्तै अब प्रसिद्ध विश्वविख्यात भएको हुँदाखेरि बौद्ध धर्म धर्मव त्यस्तै अब एउटा छापहरू त्यसमा पुगेको हुँदाखेरि अनि जुन अहिले हाल सबै प्रश्न गर्नु अनुसन्धान गर्नु सबै रुचाउने भएकोले अनि अहिलेको हालमा अनि वास्तविकता के हो त भने बाहिर वैज्ञानिकसँग सम्बन्ध भएकोले त्यही कारणले अनि यो कसरी आएको हो त अनि यसको विषयमा अनुसन्धान अनि गर्न धेरै रुचाउने भन्दाखेरि यसलाई त्यत्तिकै राखेर एउटा गुरुबाट आएको यो सम्प्रदाय हो परम्परा हो भनेर त्यत्तिकै राख्यो भने अनि नपत्याउने र त्यति यो पक्की र यो बल आ, आ, बलियो नभएको बलियो आधार नभएको हुँदाखेरि अनि त्यसलाई चाहिँ अब भित्र विस्तृत जानकारी गर्नुको लागि त्यस्तो बुद्धिहरू बताउनुको लागि यसरी अनि भित्रभित्रदेखि नै अनुसन्धान गर्दै आएको हो यो कर <coughs> त्यही कारणले गर्दाखेरि त्यही कारणले हामीले एउटा छोटो अल्पविचार अथवा सानो विचारले मात्रै यसरी हामीले राख्यौँ भने यसलाई लाई अनुसन्धान गरेन भने जे छ त्यही गुरुको गुरुले भनेको अनुसार मात्रैमा गयो भने त्यति फैलावट हुँदैन र मनको ज्ञानलाई आफूले फैलावट गराउनु सकिँदैन त्यही कारणले यो एउटा गुरुले भनेको भरमै मात्रै हामी मन टिकिरह्यो भने एउटा कुप मानु जस्तै एउटा समय पनि खेर र एउटा बौद्ध मार्गी भएर बौद्ध धर्ममा आफूले त्यति आफूले आ, समय दिनु नसकेको जस्तै पनि हो र आफ्नो समय खेर फाल्नु जस्तै पनि हो एउटा भए भनेको भरमा मात्रै आफू त्यसमा झेलेर गयो भने त्यही कारणले अनि अनि प्राय सो मान्छेहरू एक किसिमको अर्थहीन अर्थात् व्यर्थको कुराहरूमा धेरै समय लगाएर बसिने पनि बौद्ध मार्ग धेरै नै हुन्छ त्यही कारणले गर्दाखेरि अनि विभिन्न यो व्यर्थमय समय फालेको कारणले गर्दाखेरि अनि बौद्ध सम्प्रदायको विभिन्न यो दर्शनमा पनि सिद्धान्तमा पनि एक किसिमको डाहा गर्ने अनि कुरा काट्ने खुट्टा तान्ने विभिन्न रहेको छ नभई त्यो नभए त पनि एउटा समाजमा एक आपसमा अनि कल झगडा हुने भन भए भैरी फैलेर जाने र एउटा अनि मान्छेको मान्छेको समाजमा पनि तल्लो त मथल तहको एक किसिमको अनि तल्लो जाति जाति भन्ने यसरी वाद विवाद भड्काउने होइन अनि विभिन्न यो समाज यसरी नै हामीले समयहरू फाल्दै गएको छौँ कुनै भौतिक सम्प्र सम्पत्तिप्रति कुनै आफ्नो घर परिवारप्रति कुनै विभिन्न आफ्नै स्वार्थको लागि यसरी नै एक किसिम के हो त भन्दाखेरि हामी बौद्ध मार्गी भएर यसको लागि नै समय फाल्यौँ भने चाहिँ हाम्रो जीवन एक किसिमको व्यर्थ नै हो झन् जस्तो मलाई लाग्छ त्यही कारणले गर्दाखेरि यो हामी एउटा बौद्ध मार्गी भएर के गर्नुपर्छ के अनि के हो त हाम्रो दायित्व के हो त भन्दाखेरि हाम्रो समयको अनुसारमा चलिरहेको बौद्ध मार्गी भइसकेपछि अनि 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 बौद्ध धर्म के हो भने अनि अनि आफूले नै त्यही समयकै अनुसार चल्नुपर्ने बौद्ध धर्म भने यो हो भने यसरी आफूले अनुसन्धान गरेर त्यसलाई विश्लेषण जाँच गरेर आफू गयो भने अत्यन्त अनि यसलाई अत्यन्त राम्रो हुन्छ भन्यो अनि एउटा शुद्धिकरणको लागि मैले बदलाउनुको मुख्य मेरो उद्देश्य हो शुद्ध गरेर गयो भने हामीले बुझ्न सजिलो हुन्छ हामी कसैको अन्य पर्दैन भन्न खोजेको मेरो मुख्य राय र उद्देश्य हो अनि यो मुख्य विज्ञानवादको सिद्धान्त फैलाउनको मुख्य यो स्रोत केमा के सुनु पुगेको छ त भन्दाखेरि सन्धि निर्मोचन भन्ने एउटा धोधे गुम्बा सुन्नुभएको छ यसलाई फैलाउनको लागि चाहिँ आर्य आशङ्घ र आर्य वशुबन्धुहरू प्रख्यात रूपमा उहाँहरू हो र उहाँहरूले फैलाउनु भएको हो यो अनि यो आर्य आशङ्घ चाहिँ उत्तरी भारत अनि पुरा सपुरा भन्नेमा उहाँ जन्म भन्नुभएको थियो उहाँ चाहिँ ईसवीसम्म तिन सय दसदेखि तिन सय नब्बेसम्म उहाँ अनि उहाँको जन्म भएको थियो तिन सय दसदेखि तिन सय नब्बे तिन सय नब्बे ईसवीसम्म भित्र उहाँको जीवनकाल चलेको थियो अनि उहाँ चाहिँ एक किसिमको सरवस्तीवादको विद्यालयको मुख्य अब गुरु हुनुहुन्थ्यो उहाँ चाहिँ यो वादको सम्प्रदायमा उहाँले यसरी ज्ञानहरू धेरै हासिल गर्नुभएको थियो अनि यसरी गर्नु हुँदाखेरि अब आर्य आर्यसङ्घलाई अनि आर्य आर्यसङ्घसँग एक किसिमको अब धेरै उहाँले ज्ञान हासिल गर्नु सकेपछि उहाँको भाइ पनि थियो र भाइ चाहिँ एक किसिमको आर्य यो वशुबन्धु भएको हुँदाखेरि अनि किसिमको उहाँले पछि गएर अब यो मायानी धर्मको उहाँले शरणमा जानुभयो अनि यसरी शून्यताको विषयमा उहाँले अभ्यास गर्नुभयो हुँदाखेरि अनि मैत्री त्यसमा आउँछ कि आर्य आशङ्कले लिनुभएको यो दि, यो दीक्षा चाहिँ यो मैत्रीयानाबाट भएकोले हुँदाखेरि यो मैत्रीयाना चाहिँ मान्छे हो कि भगवान् हो त भन्ने प्रश्न उठ्छ यसमा अनि यो अनि यो असङ्घले लेखेका रचना गर्नुभएको पठहरू के के छ त भन्दाखेरि अब अभिधर्म समुचय भनेछ स्पष्ट शासन शासनशास्त्र भनेछ मायन सङ्ग्रह भनेछ त्यस्तै गरी अब यो अनि विभिन्न तिन प्रकारको यो बौद्ध ग्रन्थहरू रहेको छ यो चाहिँ अब योकोमा कोही छु भने विद्वानले चाहिँ यो चाहिँ को अनि मैत्री आनाले रचना गर्नुभएको हो भने उहाँले दावी गर्नुभएको छ फेरि जापानको एउटा विद्वान उहाँको नाम चाहिँ <laughs> अनि यो जापानको एउटा विद्वानले चाहिँ यो आर्य आशङ्गले रचना गर्नुभएको हो भनी बताउनु भएको छ यो चाहिँ अब के हो त भन्दाखेरि मध्यमगसँग अनि तालमेल खाने र अनि बज्र छेदिकाको टिका भन्ने यो चाहिँ आर्य आसङ्गले रचना गर्नुभएको हो भने यसरी दुई प्रकारको रायहरू आएको छ विधवामा अनि यो आर्य आसङ्घले पनि पहिला अब पहिला थेरवादाको शून्यताले भावना गरेको पछि चाहि अब आर्य मायानाको अनि शून्यताले भावना गरेको हो भने यसरी पनि बताएको छ त्यही कारणले यो वज्र छेदिकाको वज्र क्षेदिकाको टिका पनि आर्य आशङ्घद्वारा रचना गर्नुभएको हो भनी यसरी बताएको हुँदाखेरि उहाँ चाहिँ पक्कै नै माए एउटा गुरु हुनु जान्दछ अनि यो योग चरा भूमिमा अत्यन्त प्रभाव पर्नु गएको छ यो, यो विभिन्न टिकाहरूले फेरि यसमा चाहिँ यो गचरा भूमि प्रभाव परेको छ भन्ने एउटा प्रश्न प्रश्न के आउँछ भन्दाखेरि त अनि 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 प्रभाव पर्दाखेरि यो नल योगचर भूमि चाहिँ अनि यो आर्य आसङ्गले रचना गर्न गरेको गर्नुभएको होइन भन्नुपर्दछ किनकि आर्य आसङ्ग भन्दा पनि यो पहिले यो योगचरा भूमि चाहिँ पहिला नै रचना भइसकेको थियो यदि भन्दा पहिले नै उत्पन्न भएको यो वज्र भूमि भूमि योगोचर भूमि पहिले रचना भएको थियो भने अनि दावी गर्ने हो भने यो अभिधर्म समुच्चय त्यस्तै गरी यो सद्धर्म स्पष्ट सा, शास्त्र मायन सङ्ग्रह भने चाहिँ अनि यो आर्यसँगले रचना गर्ने भएको हो भने चाहिँ स्पष्ट हुन सकिन्छ त्यही कारणले यो विभिन्न विकृतिहरू आइरहेको हुँदाखेरि अनि यो, यो मायाना अनि यो मायाना सङ्ग्रहभित्र चाहिँ विकृति भएको दृ दर्शनहरूलाई दृष्टिहरूलाई चाहिँ अत्यन्त त्यसले छुट्याउनु सक्ने बिगारे बिग्रेकोलाई हटाउन सक्ने सही मार्गमा लगाउन सक्ने त्यस्तो प्रकारको दृष्टि दर्शनहरू प्रचुर रूपमा एकदम महत्त्वपूर्ण यो भित्र लेखिएको छ यो भित्र त्यही कारणले गर्दाखेरि यो मायाना सङ्ग्रह चाहिँ अत्यन्त यो योगचार भूमिमा अत्यन्त सहायता र एकदम नजिकको दृष्टिलाई बुझाउन सक्ने एकदम प्रचुरको यो मायाना सूत्र रहेको छ यो यो मयना सङ्ग्रह चाहिँ यो सामान्यमा बताउने यस्तै हो तर पनि यो अनुसन्धान कर्मीहरू अनि उहाँहरूको अब परिस्थितिको अनुसार अब अनुसन्धान गर्दाखेरि बताउने क्रममा घटना भएको कुराहरू अनि बताउनु पर्दाखेरि Uh, माया सङ्ग्रहमा चाहिँ चार प्रकारको यो रूपान्तर रहेको छ यसमा चिनै चिनिया भाषामा चाहिँ छ तर भोट भाषामा चाहिँ छ कि छैन भन्ने यसलाई मलाई सँग लाग्छ अनि पछि रूपान्तर भएको एउटै ग्रन्थ मायनी सङ्ग्रह भए तापनि पछि र अघि रूपान्तर भएको अनुवादहरूमा अनि तला अनि नमिल्ने अनि पछि अनुवाद गरेको यो विज्ञानवादको दर्शन चाहिँ पहिला रूपान्तर गरेको अनुवाद गरेको दर्शनसँग नमिल्ने रहेको छ यो आचार्य सम्याकद्वारा अनि अनुवाद गर्नुभएको यो माया अनि सङ्ग्रह चाहिँ अत्यन्तै यो विज्ञानवादको दर्शनसँग अत्यन्त मिल्ने तालमेल खाने अत्यन्त प्रसिद्धमा आएको छ अनि यसलाई चाहिँ अब यो मायाना सङ्ग्रह चाहिँ मायाना सङ्ग्रह चाहिँ यो एक किसिमको नियम यो पा, यो एक किसिमको रुल अर्थात् जुन शिलाहरू यहाँ रीति नीतिहरू अत्यन्तै क्रमबद्ध मिलाएर गरेको हुँदाखेरि मिलाएर गरेको हुँदाखेरि यो अत्यन्तै दर्शनको विषयमा दृष्टिको विषयमा नै अत्यन्त नै मिल्नु पुगेको छ अत्यन्त यो त्यही कारणले यो एकदम क्रमबद्ध मिलेको दर्शनको एउटा ग्रन्थ भएकोले यो, यो उत्पन्न कसरी भयो त भन्दाखेरि प्रश्न उठ्दा खे, गर्दाखेरि यो चाहिँ कसरी उत्पन्न भएको थियो त भन्दाखेरि एउटा महायानी अर्थात् थेरावती मयानी मा, युग युगीहरूले यू, भावना गर्ने क्रममा आफ्नो अनुभवहरू आफ्नो अनुभूतिहरू उत्पन्न भएको अनि यसरी अनि अनि क्रम यसरी उत्पन्न आफआफ्नो अनुभूति उत्पन्न भएको हुँदा त्यो त्यसै सिलसिलामा अनि बुद्धको वचनहरूलाई यसरी अनि शिर राखे शिरमा राखेर रा यसरी यो अनि एउटा यसरी यो मिलाएको यो सङ्कलन गरिएको यो बौद्ध महायानी ग्रन्थ हो त्यही कारणले यसलाई महायानी महायानी सङ्ग्रह भनिन्छ यसलाई महायानी गुरुहरूको योगीहरूले अनुभवमा उत्रिएको विभिन्न ध्यानको कुराहरू दर्शनको कुराहरू यो भित्र लेखिएको हुँदाखेरि यसलाई नै अनि महायानी सङ्ग्रह भनेको महायान महा अब यो महायन सङ्ग्रहको रचना रचक रचनाकार को हो त लेखक को हो त भन्दाखेरि

अनि यो जापानी विद्वान मासातो नागाओ भन्नेले चाहिँ अनि यो आर्यसङ्घले मात्रै रचना गरेको भन्ने पनि छ अनि अर्को अनि अनि अर्को विद्वानले यो आर्यसङ्घले मात्रै रचना लेख उहाँले लेख्नु भएको लेखक उहाँ मात्रै होइन यो विभिन्न बौद्ध योगीहरूले अनि को अनुभवमा उत्रिएको यो विभिन्न भावनाहरूको एउटा सङ्कलन हो भने अर्को वि विद्वानले भन्नुभएको छ त्यस्तै गरी यो स्पष्ट स्पष्ट शासन शास्त्र भन्ने चाहिँ यो चाहिँ कस्तो हो त भन्नु पर्दाखेरि यो भोट पाण्डु छैन भोटमा छैन यो भारत लिपिमा चाहिँ यो अनि स्पष्ट शासन शास्त्र भने चाहिँ रहेको छ यो यो कसरी उत्पन्न भएको थियो हो त स्पष्ट शासन शास्त्र भनेको सा, सा, चाहिँ यो चाहिँ विज्ञानवादको किसिमको दर्शनहरूलाई अनि थप्नको लागि टिप्पणीहरूको लागि राखिएको थियो हो. त्यस्तै गरी यो अभिधर्म समुच भनेको चाहिँ के हो त भन्दाखेरि अनि योग चरा भूमिको विभिन्न नामहरूलाई विभिन्न ध्यानको रुबन्दरहरूलाई यसरी अनि सङ्कलन गरिएको अनि यो, यो ग्रन्थ हो त्यस्तै गरी मायाना सङ्ग्रह भनेको चाहिँ यो, यो भित्रको सार तत्त्व जुन आ, अनि यो महायन महायन सङ्ग्रह रचना गर्ने बेला चाहिँ यो विज्ञानवादको दर्शन र दृष्टिहरू अत्यन्त सुसम्पन्न भएको अनि सबै भरिपूर्ण भएको यसरी यो भित्र राखिएको हुँदाखेरि यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ रहेको छ र यो एकजना इतिहासमा भएको एउटा व्यक्तिले नै यो मायन सङ्ग्रह रचना लेख लेख्नु भएको हो त भन्नुपर्दाखेरि यो भन्नु सकिँदैन किनकि यसमा अनि यो रचनाकार चाहिँ लेखक चाहिँ एकजना हो भनौँ गाह्रो नै होला किनकि यसमा दुईजना विद्वानहरूको राय नमिलेको छ अब इतिहास अनुसार इतिहास पल्टाउँदाखेरि अब आर्य आसङ्ग भनेको हो त कस्तोले भनिन्छ त भन्दा यसको विषयमा केस्काउनु पर्दाखेरि र यो कुनै एउटा योगी साधना साधकहरूले चाहिँ के सा भन्नुहुन्छ भन्दाखेरि जुन साधकले यसरी आफ्नो साधना गर्ने गरे बापत आफूमा अनि भावना भएको आ, भावना गरे त्यसमा उत्रिएको एउटा समाधिको दृष्टिबाट हेर्दाखेरि चाहिँ एक किसिमको अनि अनि उहाँहरूको मतमा चाहिँ यो चाहिँ कस्तो हो त भन्दाखेरि अनि जुन बिग्रिएको आएको दृष्टिहरूलाई चाहिँ सुधर्ने एउटा यो योगी हो भने यसरी साधक कर्मीहरूले बताउनु हुन्छ

अनि प्राचीन भारतमा चाहिँ किताब अनि विभिन्न मान्छेहरूले रचना गरेर लेखेर पनि सबै त्यो बिरुवा सङ्गल गरेर अन्तिममा चाहिँ एउटा विशेष त मान्छेको श्रेयको लागि विशेष त मान्छेको लागि एउटा प्रसिद्ध मान्छेको नामले यो सम्पन्न गर्ने हुँदाखेरि अनि त्यस्तो प्राचीन भारतमा चल्दै आएको यो परम्परा भएको हुँदाखेरि त्यो चाहिँ हालसम्म धेरै सय धेरै कालहरूलाई पार गर्दै गर्दै आएर आएको हुँदाखेरि त्यसलाई अनि रूपान्तर गर्ने त्यसलाई अब त्रुटिहरू फुटाउने त्यसलाई अब सुधर्ने शुद्धिकरणहरू गर्दै आउने क्रममा अनि अनि अहिले आएको हुँदाखेरि त्यसलाई अब अलिकति थपहरू टिप्पणी गर्ने अनि त्यसलाई शुद्धिकरण गर्ने अझैसम्म आएको हुँदाखेरि त्यो ठिक दुई अर्थात् यो मायनी सङ्ग्रह त्यस्तै गरी स्पष्ट शासन शास्त्र त्यस्तै गरी अभिधर्म समुच एकजनाले लेखेको हो एकजना मात्र लेखा हो भन्नु यसरी जुन मैले अगाडि बताएको कारणले गर्दाखेरि एकजनाले लेखेको ले, ले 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 होइन लेखेको हो भन्नु दावी गर्न सक्दैन जस्तो मलाई लाग्छ फेरि अर्को हिसाबले हेर्दा हेर्नु पर्दाखेरि यो आर्यसँग आसँग एकजना लेखेको होइन होइन एकजना लेखेको होइन भने अब दाबी गर्नु सक्दैन किन त भन्दाखेरि यो मुख्य स्रोत जुन दर्शनको मुख्य स्रोत तिन प्रकारको यो अभिधर्म समुचय त्यस्तै गरी स्पष्ट शासनशास्त्र माया सङ्ग्रहको यो दृष्टि यो दर्शन चाहिँ स्रोत चाहिँ मुखै एउटै प्रक्रियामा चलिरहेको र यो एउटै मान्छेको व्यक्तिको नाम धेरै धेरैकालीनसम्म यो, यो एकजना भएको हुँदाखेरि उहाँले लेखेको होइन भन्नु पनि गा अत्यन्तै गाह्रै छ त्यही कारणले उहाँले लेखेको हो भन्नु पनि नमिला जस्तो मलाई लाग्दैन <coughs> अब हाम्रो हातमा प्राप्त भएको अब हामीले प्राप्त भएको एउटा बौद्ध ग्रन्थ मायनी सङ्ग्रह चाहिँ अब एकजना मान्छेले मात्रै लेखेको हो भन्यो भने यसरी सोच्न अलिकता आफूलाई आ... नमिल्ला किन त भन्दाखेरि अहिले हाम्रो हातमा आएको एउटा माया सङ्ग्रह चाहिँ कयौँ कयौँ शताब्दी धेरै शताब्दीबाट पल्टिँदै पल्टिँदै ओर्लिँदै उकालो ओह्रालो हुँदै अहिलेसम्म आएको यो यसमा कति शुद्धिकरण भएको थियो अनि कति अब यसमा बिग्रिएकोहरू सुधारेको थियो विभिन्न यहाँ कुराहरू यो लेखिएको हुँदाखेरि अनि धेरै हजारौँ मान्छेको हात भएको हुँदाखेरि धेरै मान्छेहरूको राय मत भएको हुँदाखेरि अनि यसमा शुद्धिकरण गर्ने धेरै गर्ने मान्छे भएको हुँदाखेरि होइन यसमा धेरै कुराहरूको राय भएको हुँदाखेरि एकजना मान्छेले र एक ले, एकजना लेखकको पन ले, संग, यो महाग्रन्थ हो भन्नु पनि त्यति नमिल्ला अनि यसमा हो कि होइन भने दुई कुरामा सन्ध्या र सङ्घ सङ्घ भन्यो भएको हुँदाखेरि हामीले यसमा के सोच्नु पर्छ पर्दछ त भन्दाखेरि अनि प्राचीन कालदेखि नै अहिलेसम्म अनि यो आ, साधना गर्ने समाधिलाई याद गर्ने मनमा व्यवहारमा उतार्ने यो साधकहरूले चाहिँ अनि आर्य आशङ्का भने चाहिँ अत्यन्त महान गुरु पवित्र गुरु जुनले संसारै एक किसिमको उज्यालो पार्न सक्ने अनि विभिन्न विकृतिहरूलाई शुद्धिकरण गर्न सक्ने धेरै अनुगुण अनेकन प्राणीहरूलाई उदार गरेर होइन अनि जुन बौद्ध धर्मलाई फैलावट गरेर अनि विभिन्न अनि यो सङ्कलन गर्नुभएको धेरै जीवनै यसरी बौद्ध धर्ममा यसरी लागि परेर बौद्ध धर्मलाई सङ्कलन गर्नुभएकोले अनि एक किसिमको अनि एक हिसाबले हेर्ने हो भने अनि एक हिसाबले हेर्ने हो भने अनि पूर्व गुरुहरू जुन अहिले हातमा हान् हाम्रो हातमा फेला परेको यो महायन सङ्ग्रह जुन त्यसलाई सङ्कलन गर्दै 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 त्यसलाई बचाउँदै रक्षा गर्दै गर्दै हाम्रो हातमा आएको पूर्व गुरुको हात भएको हुँदाखेरि हाम्रो लागि अत्यन्तै कृतज्ञता र हाम्रो लागि अत्यन्तै कृपालु हुने हामीले हामीले थाहा हुनु पर्दछ अब उहाँको भाइ आर्य बसुबन्धु आचार्य बसुबन्धु बताउनु पर्दाखेरि उहाँ पनि आर्य आसँग जस्तै पहिला थेरावादको मार्गमा बस्नुभयो उहाँले अध्ययन गर्नुभयो उहाँको बुद्धि दिमाग अत्यन्त तिखो थियो थी। उहाँको एकदम प्रसिद्ध थियो उहाँको सोच्ने कला अत्यन्त ज्यादा भएकोले उहाँको टोल बस्ती नगरमै उहाँको नाम चलेको थियो अनि अहिले एउटा भनाइमा एउटा एकदेखि अर्कोमा क्रमबद्ध रहेको मौ मौ मौखिक रूपमा बताउने हो भने यो समाजहरूले चाहिँ अनि एक किसिम के हो त भन्दाखेरि अनि आफ्नो दाजुले रचना गर्नुभएको यो अनि रचना गर्नुभएको यो विज्ञानवादको दर्शनहरू चाहिँ अत्यन्त सङ्कलन गरेर क्रमबद्ध मिलेर यसरी उहाँले अनि फैलाउनु भएको हुँदाखेरि अत्यन्त प्रख्यातमा पनि आउँछ अब यो यो वह.. आचार्य वसुबन्धुको सम्बन्धित केही कुराहरू बताउनु पर्दाखेरि अब यो आर्य आचार्य वसुबन्धुको जन्म कहिले थियो र उहाँको मृत्यु अर्थात् अन्त्य कहिले थियो त भने अनि यसको अनि यसको विषयमा हामीले असुन असुन अनुसन्धान गरेर मात्रै अनि विज्ञानवादको अनि यसरी दर्शनहरूको विषयमा सुरुवात गर्नु अत्यन्तै जरुरी छ त्यही कारणले उन्नाइस सौ सत दिनमा विद्वानहरूले पनि पूर्व विद्वानहरूले यही गर्नु भएको थियो अब यो आचार्य आचार्यने अब अब सम्बन्ध पनि दुई किसिमको राय नमिलेको छ एउटा कसैले चाहिँ अब के भन्छ भन्दाखेरि अब कुनैले चाहिँ चारौँ शताब्दीमा जन्मिएको जन्मिनु जन्मनु, जन्मनु भएको भनिन्छ भने कसैको भनाइमा चाहिँ उहाँ चाहिँ पाँचौँ शताब्दीमा जन्मिनु भएको भन्दाखेरि अनि यसरी भएको भएको छ त्यसरी राय नमिलेको साइजमा आफ्नो यो फेबर वालर भनेको महाविद्वानले चाहिँ उन्नाइस सौ एकाउन्नमा अनि वसुबन्धु अनि पाल्नु भएको हो भने यसरी बताउनु हुन्छ अनि चार शताब्दीमा र पाँचौ शताब्दीमा जन्मिनु भएको दुई प्रकारको बसुबन्धु चाहिँ अनि पशुबन्धु पनि दुई प्रकारको हुनुपर्छ भने यसरी खुलासा भएको थियो त्यही कारणले यो दुई शताब्दीमा दुईटा जन्मेको हुँदाखेरि वशुबन्धु पनि दुईटा हुनुपर्दछ भने यसरी फरवल भन्ने यो विद्वानले यसरी बताएको थियो अनि पहिलो पहिलो वशुबन्धु को हो त भन्दाखेरि आर्य आसन आसङ्गको भाइ र यो चाहिँ चारौँ शताब्दीमा जन्मिएको र उहाँको दाजु चाहिँ अनि उहाँको दाजुको दाजु आर्यको भएको प्रभावले गर्दाखेरि बुझिन्छ र दोस्रो वस्तुबन्धु चाहिँ को हो त भन्दाखेरि यो अभि अनि लेखक हो भने बुझिन्छ योजिकाय ले, योजिकाय ले यो चाहिँ कहिले यो चाहिँ कहिले उत् आउनु भएको थियो भन्दाखेरि पाँचौँ शताब्दीमा पाल्नु भएको मान व्यक्ति हो भने बुझिन्छ भने उहाँ पनि पहिले बस यो वैवासिका सिद्धान्तमा बस्नु भएर पछि अनि स्वतन्त्र पछि गएर स्वतन्त्रिकाको अनि आचार्य हुनुभएको थियो भने यसरी उल्लेख गरेको छ

उहाँको अब मुख्य अब स्रोत भनौँ न अब यो समयको समायको यहाँदेखि जन्मेको हो भने एउटा मुख्य बदनको स्रोत चाहिँ त्यस्तो यसको विषयमा बताउनु पर्दाखेरि अब यहाँ अनि भुतुवनको धर्म इतिहास त्यसै गरी अब तर धर्म इतिहास लेखिएको छ अनि <laughs> मुख्य अब यसको यो स्रोतहरू चाहिँ यो विद्वानहरूले कसैको अनि भनाइ अथवा मुख्य अब केमा छुनु पुगेको छ त भन्दाखेरि अनि <laughs> पूर्व गुरुहरूले बताउनु भएको गुरु कुरोहरू अनि उल्लेख गरिएको छ यसमा अनि एउटा चिनिया गुरु अनि भारतमा पाल्नु भारतवर्षमा पाल्नु हुँदाखेरि यसरी आर्य आशङ्का चाहिँ यसरी पाल्नु भएको थियो भनेको अनि एउटा भनाइमा यसरी अनि लेखिएको इतिहासहरू पनि छ यति कालमा जन्मिन भएको यति शताब्दीमा जन्मिन भएको भने अनि भएको हुँदाखेरि अनि वास्तविकता मान्छे नै अब जुन अब पाण्डुलिपिमा उतान नसकेको हुँदाखेरि त्यसलाई चाहिँ निकै नै अब अनुसन्धान गर्नु गाह्रो नै छ त्यही कारणले गर्दाखेरि अनि यो आ, अनि चिन भाषामा भएको अनि अनु यो वसुबन्धुको अनि जीवनी लेखहरू अनि चिन भाषामा भएकोले अनि यो चाहिँ अनि सबैले मान्दै आएको हुँदाखेरि यसलाई नै अनि सबैले विद्वानहरूले अनि विश्वासीय एउटा स्रोत मान्दछ यो फ्राबल भन्ने एउटा विद्वानले दुई प्रकारको वशुबन्धु बताउनु भएको मुख्य स्रोत चाहिँ केमा सुन्नु पुगेको छ त भन्दाखेरि अनि अनि कसैले भनेको भर्न अर्थात् भनाइमा भनाइको लहरमा आएको यो कुराहरू रहेको छ यसमा अब वास्तविक त अब कुराहरू पनि यसमा छिपिएको छ भने यसमा अब काल्पनिक कुराहरू पनि छिपिएको छ त्यही कारणले गर्दाखेरि अनि अनि वशुबन्धुको विषयमा सत्य त वास्तविकता के हो त भने यसको इतिहास पल्टाउनु पर्यो भने अत्यन्तै यो कठिनाइ नै छ किनकि यसमा काल्पनिक कुरा पनि भएको इतिहास भेटिन्छ छप्ती अब एक किसिमको वास्तविकता भएको पनि भेटिन्छ तर सत्यता कुन हो त भन्दाखेरि त्यसमा हामीले चिन्नु र त्यसलाई हामीले छान्नु अत्यन्तै गाह्रो छ अनि यो फेरि जापानको एउटा हिराको अखिरा भने चाहिँ के बताउनु भएको छ भन्दाखेरि अनि भारतमा चाहिँ एकजना लेखकले अनि अनेकन शास्त्र लेख्नु भएको अनि अनि एकजनाले लेख्नु भएको हो भने अनि भन्ने एउटा प्रख्यात छ अनि त्यो भन् त्यो भन्दा पनि अब भारतवर्षमा चाहिँ अब वसुबन्धु वसुमित्र भन्ने एकदम प्रख्यात एकदम भारतमा व्याप्त भएको प्रसिद्धको नामले अनि चिनिएको हुँदाखेरि अनि यो अनि यो वस्तु मित्र चाहिँ भगवानको नाम भएको हुँदाखेरि भगवानको नाम भएको हुँदाखेरि अनि अनि यो अत्यन्तै मान्छेहरू यो श्र यो भगवान्प्रति श्राद्ध आस्था राखेको होला अनि त्यो नाम मान्छेले दिएको हुँदाखेरि अनि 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 यो सत्य बाटोमा लगाउने मान्छेहरूले त्यो भगवानको नाम दिँदाखेरि अनि अनेकन मान्छेहरूलाई नाम पाउँदाखेरि अनि वस्तुबन्धु रहेको किसिमको अनि नाम त्यही कारणले अनि यो विभिन्न बौद्ध शास्त्रहरूमा त्यस्तै गरी यो विभिन्न पाण्डुलिपिहरूमा चाहिँ अनि वसुबन्धु हो भनेर लेखिएको हुँदाखेरि यो धेरै ग्रन्थहरूमा यसरी उहाँको नाममा छापिएको छ

पदर्पणना नगर्नु भएको हामी छैन त्यही कारणले सबै ठाउँमा नै गुरु रुम्बुसी गुरु रुम्बुसीको तीर्थ जतात नै प्रख्यात भएको हुँदाखेरि भारतमा पनि त्यस्तै वसुबन्धु र वसुमित्रको नामले प्रख्यात भएकोले जताततै किताबमा छपछ्याको नामले भरिएको जस्तै हो भन्दा भएको छ त्यही कारणले गर्दाखेरि यस्तो पनि हुनसक्छ त्यही कारणले अब यस्तो विषय हेर्ने हो भने अब अनि सबै टिपेरको कुना कुना कप्चामा गुरुमुजी पाल्नु भएको हो भने नि गाह्रो नै हो होइन अब होइन अब उहाँ शक्ति प्रदर्शन गरेर पाल्नु भएन भने बेग्लै हो त्यो बाहेक अब पैदल यात्री गरेर मात्रै पाल्नु भयो भने त उहाँ त जतातै धेरै भएकोले अनि हाम्रो सोचमा पनि नट्ने कुराहरू छ त्यस्तै कुरा हो, त्यही नै अनि भारतमा पनि एउटा बसु मित्र र बन्धुको विषयमा त्यस्तो नै अनि प्रख्यात र अनि व्याप्त भएको बुझिन्छ त्यही कारणले यो अत्यन्तै प्रसिद्ध ग्रन्थहरू अनि अनि आर्य वशुबन्धुले रचना गर्नुभएको हो भने लेखिएको धेरै नै भेटिन्छ त्यस्तै गरी अब यो यू योगचरा गुरुहरूले चाहिँ यो यू, योगीहरूले चाहिँ अब आफ्नो गुरुलाई अत्यन्तै बुद्ध शरी नै माझ्ने हुँदाखेरि अनि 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 मान्ने श्रद्धा भक्ति गरेको हुँदाखेरि अनि रचनाको किताबमा पनि अब आफूले लेख्यो भने गुरुकै नाममा अनि समर्पित गरेर अनि वसुमित्र वसुबन्धु भन्ने अनि राख्नु यो स्वाभाविकै हो जे भए तापनि अनि अनि यो चिन गुरुले रचना गर्नुभएको यो अनि आर्य असङ्ग आर्य वसुबन्धुको जीवनको विषयमा अनि यो लेख्नु भएको छ यो चाहिँ आचार्य सम्यकले अनि यो वशुबन्धुको जीवनीमा मिल्नुभन्दा पनि यसमा चाहिँ एक किसिमको अब नमिल्ने कुराहरू धेरै छ मिल्नुभन्दा पनि एक किसिमको यसमा अनुकूलता भन्दा पनि यसमा एकदम प्रतिकूल कुराहरू विरोध हुने कुराहरू धेरै भएको हुँदाखेरि अनि नमिल्दो कुराहरू छ किन त भन्दाखेरि उहाँले लेख्नु भएको इतिहासमा चाहिँ उहाँको जीवनी कथामा चाहिँ एक किसिमको अनि भनाइमा पूर्व गुरुहरूले भनाइको भरमा लेखेको हुँदाखेरि त्यो त्यति चाहिँ नि अनि यो विद् पूर्व विद्वानहरूले यसरी बताउनु भएकोले लेखिएको भने यसरी लिखुटमा मात्र आएको हुँदाखेरि अनि यो एउटा भनाइको भरमा लेखेको हुँदाखेरि त्यसमा पनि अनि विरोध उत्रिएको छ एकदेखि अर्को अर्कोलाई भने अर्कोदेखि अर्कोलाई हाम्रो पुर्खौलीले यसरी भन्नुहुन्थ्यो यो भनेको यो, यो यो गुरु यो पहिला यसरी जन्मिनु भएको थियो भने यसरी बताउने क्रममा आएको यो आचार्य सम्यकले वसुबन्धुको जीवनी कथा लेखेको हुँदाखेरि यसमा चाहिँ धेरै नै अनि विरोधहरू उत्पन्न भएको छ <laughs> किन भन्दाखेरि यो यसको जीवनी इतिहासमा चाहिँ अब अक्षर रूपीमा नउतारेको र पाण्डुलिपिमा नभएको कुराले कारणले गर्दाखेरि अनि भनाएको भरमा मात्रै लेखिएको हुँदाखेरि अनि सही रूपले वास्तविकता के हो त यसको आ, सत्यता के हो त भन्दा एक किसिमको बताउनु नसकेकोले हुँदाखेरि एउटा भनाइको रूपमा मात्रै आएको हुँदाखेरि अनि मान्छे पिछेको आफ्नो भावनाको अनुसार बताउने हुँदाखेरि अनि यसमा अनि सही प्रतिशत सही नै हो भनी सक्दैन त्यही कारणले गर्दाखेरि अनि भारतवर्ष बार म पनि यसरी भारतको इतिहासको अनि पाण्डुलिपिमा प्राचीन भारतहरू नभएको हुँदाखेरि त्यसको इतिहास नभएको हुँदाखेरि अनि अहिलेको समयमा यो कसरी उत्पन्न भयो त भन्दाखेरि बताउँदाखेरि त्यो गाह्रो नै छ किनकि पाण्डुलिपिमा इतिहास लेखेको थिएन त्यही कारणले गर्दाखेरि कर त्यही कारणले बुद्ध कालेन्डमा यदि विभिन्न राजाहरू थियो बुद्धको साथीहरू राजाहरू हुनुहुन्थ्यो यदि राजाले त्यो अक्षरहरू पाण्डुलिपिमा यदि उतारेको भए अनि कति राम्रो हुन्थ्यो होइन त्यसले गर्दा पनि स्पष्ट हुन्थ्यो तर पनि त्यो भएन पछि आएर यो अशोक राजाले अनि जहाँ जहाँ बुद्धको शिलाहरू छ त्यहाँ उहाँले अनि बुद्धको तीर्थ छ त्यहाँ चाहिँ अनि उहाँले शिला कुनै शिला राख्नु भएर त्यहाँ अनि अक्षय लेख्नुभयो अनि यसरी त्यसले गर्दाखेरि अनि अत्यन्तै सहायता पायो कि बौद्ध धर्म भने यसरी उत्पन्न भएको थिएन उहाँको पालोमा लेखेको हुँदाखेरि अनि अनि त्यही कारणले त्यसले धेरै नै सहयोग गरेको छ त्यही कारणले बुद्धकालीनमा अनि त्यो पाण्डुलिपि अक्षरमा नउतारेको हुँदाखेरि अनि बुद्ध यतिखेर जन्मिनु भएको थियो यतिखेर उहाँ अनि स्वर्गवास हुनुभएको थियो अन्त परिनिर्वाण हुनुभएको थियो भने अनि स्पष्टै छैन किनकि भनाइको भना मात्र आएको हुँदाखेरि अनि एउटा अनुमान लेखिएको हुँदाखेरि अनि यो पाण्डुलिपिमा लिपिमा नउतेको कारणले गर्दाखेरि यसरी अनि विभिन्न अन्यलमा पर्ने किसिमको अत्यन्त समस्याहरू देखा परिएको छ यदि उहाँले पाण्डुलिपिमा उतारेको भए अथवा अर्थात् अक्षरमा उतारेको भए अत्यन्त यस्तो त्रुटिहरू अनि नहुन्थ्यो अनि त्यही कारणले यो इतिहासहरू चाहिँ अनि बोट विद्वानहरूको भनाइमा भारत विद्वानहरूको भनाइमा मात्रै एकदेखि यो क्रमबद्ध सिलसिलाहरू गएको हुँदाखेरि अनि अनि तल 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 पुग्दाखेरि अनि अक्षर नभएको कारणले गर्दा कर। धेरै नै फरक हुनु जान्दछ एकै रूपको सोच हुँदैन होइन अनि अब म आफैको एउटा कुरा गर्दाखेरि मेरो एउटा जीवनी चाहिँ अनि एउटा मान्छेलाई बताएँ पछि अर्को मान्छेलाई बताउँदाखेरि अनि पछि तिनीहरू भेटिसकेपछि आफ्नै सोचमा आफ्नै भावना अनुसार बताउने हुँदाखेरि अनि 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 म आफैले बताएको एकजना मान्छे अर्को मान्छेले मेरो जीवनी विषयमा बताउँदा भन्दा उनीहरूकै राय मत नमिलेको कुरा किन भन्दा आफ्नो सोचमा सोचले आफ्नै कुराहरू यसरी बताउने हुँदाखेरि अनि त्यति सफा स्पष्ट हुँदैन भने झन् सदिउँ कालदेखि यसरी आएको बुद्धको इतिहासहरू भारतको इतिहासहरू बौद्ध गुरुहरूको त्यस्तै गरी यो वसुबन्धुको इतिहासमा त अत्यन्तै फरक हुने त पक्कै नै हो अब चाहिँ यो तिस मिनटको लागि म विश्राम राख्न चाहन्छु त्यसपछि फेरि भेट्नेछु ताइन्दा फेरि क्रमश विषयमा बिस, बताउन चाहँदैछु

वशुबन्धुको विषयमा अनि अनुसन्धान कर्मीहरूले अनि एउटा उपाय उपय मार्ग नयाँ नयाँ के छ भन्दाखेरि भारतको विद्वान पद्मना वा जैनी भने उन्नाइस सय अन्ठाउन्नमा अनि यो अभि अभि धर्म कोष त्यस्तै गरी अब अभिधर्मको प्रदीपमा अनि उहाँले अनुसन्धान गर्नुभएको थियो अनि यो दुवै शास्त्र चाहिँ सौ सौतान्त्रिक सिद्धान्तको अनि पक्षमा अनि राखिएको थियो भने अनि अरू पक्षबाट हेर्ने हो भने मायानाको दर्शनसँग अत्यन्तै अनि नजिक भएकोमा नि यो अत्यन्तै अनि यसलाई अनि विरोध पनि आएको थियो अर्थात् यो थेराको दर्शन धेरै प्रख्यात हुँदाखेरि अनि मायानासँग अलिकता यो नमिलेको हुँदाखेरि विरोधमा आएको थियो <clears throat> अनि त्यो तिमीले अब वहाले के बटन भएको थियो त भन्दाखेरि अनि एउटा पछमा चाहिँ एउटा मायानाको दर्शनसँग नजिक अर्को चाहिँ फेरि अर्को पक्षले हेर्ने भने थेरावादको दर्शनसँग नजिक भएकोले यो के हो त भने यसरी अनि विभिन्न अनि उहाँलाई विरोध गर्नुभएको थियो त्यस्तै गरी यो अनि अभिधर्म कोष अभिधर्मकोशको अनि लेखक अर्थ रचकलाई चाहिँ अनि अभिधर्म अभिधर्म दिप भित्र चाहिँ यसको के लिएको छ भन्दाखेरि अभिधर्म कोषको कुराहरू ल्याएको छ अनि यसको भित्री कुरा चाहिँ यो वैतुलुक शास्त्रभित्र अनि शब्दमा चाहिँ यसरी विरोध गरेको थियो यो भएको छैन भनेर अनि यो चाहिँ के हो त भन्दा वैदुलिक शास्त्रसँग अत्यन्तै यो मिलजुली भएको यो अनि अभिधर्म दिपा चाहिँ मिल्दछ भने यसरी यो भारतको विद्वानले बताउनु भएको थियो अनि यो अभिधर्म अभिधर्म दिपा भने यो, दर्म, यो बौद्ध शास्त्रमा चाहिँ वैदुलिक शास्त्रसँग धेरै तालमेल मिलेको अत्यन्तै मिलेको भएको हुँदाखेरि अनि मिलेको हुँदाखेरि यो फेरि बैतलुको शास्त्र चाहिँ एक किसिमको मायनको सिद्धान्त र दर्शनसँग अत्यन्तै मिलेको हुँदाखेरि अनि यो मायनको हो कि अनि थेरवताको हो भने यसरी उहाँले विरोध गर्नुभएको थियो अब अभिधर्म दिपा भनेको चाहिँ यो थेरावाताको सिद्धान्तसँग धेरै थे नजदिक भएको थियो भने वैतुल्युको शास्त्र शास्त्र चाहिँ महायानी सिद्धान्त र दर्शनसँग अत्यन्तै त थियो अब यो दुवैको पाठहरू पक्षहरूलाई एकीकरण गर्दाखेरि यो तिनभित्र के लिएको छ त भन्दाखेरि अनि यो अभिधर्म कोषभित्र चाहिँ अनि तिन लक्षणको विषयमा प्रतिवाधाहरू विभिन्न क्रमबद्धहरू मिलेर गरेको छ एउटा राखिएको छ अनि एउटा यसरी एक एकै पक्षमा सङ्कलन गर्यो रुलर भनेको यो विद्वानले चाहिँ अनि उहाँले चाहिँ के भन्यो भन्दाखेरि यो अभि धर्मकोशा लेखक चाहिँ अनि पछि पाँचौँ शताब्दीमा जन्मिनु भएको अभि वशुबन्धु हो भनेर बताउनु भएको हुँदाखेरि अनि उहाँले चाहिँ के फेरि विरोध गर्नुभयो त भन्दाखेरि यो जे भए तापनि यो चाहिँ अनि विभिन्न यो फरु वालाले चाहिँ यो मायनको दर्शनहरू युबिता दर्शाएको छैन किनकि यो यो भित्र चको लक्षण मात्रै लेखिएको छ भने यसरी बताउनु भएको छ फेरि पहिलो विद्वानले चाहिँ यो भारतको विद्वानले अनि भारतको विद्वानले चाहिँ अभि लेखक चाहिँ अनि के यो लेखकलाई चाहिँ अनि मायनको दर्शनहरू दृष्टिहरू भएको अनि स्रोतहरू उहाँले बदलन भएको थियो उहाँसँग छ भन्ने बदल्नु भएको थियो भने अनि किन त बदल भएको थियो भने पछि यो फरवर्लर भन्ने चाहिँ एक किसिमको वसुबन्धु दुईवटा छ किनकि दुईवटा चारौँ शताब्दी र पाँचौँ शताब्दीमा जन्मिने एउटै वसुबन्धु हुँदैन त्यही कारणले गर्दाखेरि यो दुईटा भएकोले अनि यो माया दर्शन र यो हिनायने दर्शन रिनायने एक होइन भनेर यसरी बताएको बताउनु भएको उहाँले यसरी प्रश्न गर्नु भएको हो अनि असी शताब्दीतिर चाहिँ एक किसिमको जापानको एक तिन प्रकारको यो विद्वानहरूले तिन विद्वानहरूले चाहिँ अनि क्रमैसँग यसरी अनि अनुसन्धान गरेको हुँदाखेरि यो बौद्ध माया शास्त्र हो कि बौद्ध हिनायनी शास्त्रको यो दर्शन हो त भने यसको विषयमा विभिन्न र रा, रायहरू विभिन्न महत्त्वहरू अनि दुई प्रकारको यो वशुबन्धु छ कि छैन भने यसरी अनि अनि राख्ने क्रममा अनि

यो जर्मनको विद्वान हो उहाँ चाहिँ वा, उहाँ उहाँले चाहिँ उन्नाइस सौ सडसठी उन्नाइसौँ सडसठीमा नै अनि उहाँले प्रमाण प्रमाणको एउटा नि कुराहरू प्रमाणको कुराहरूमा अब अनुमान प्रमाण प्रमाणको कुराहरूमा दुई दुई प्रकारको प्रमाणहरू उहाँले निकाल्नु भएको अर्थात् उहाँले अनुसन्धान गर्नुभएको थियो अर्थात् यो चाहिँ अनि यो दुई प्रकारको प्रमाणलाई स्रोत राखेर यसरी होइन अनुमानहरू निकाल्नुपर्छ भनेर यसरी बताउनु भएको थियो

विज्ञानको क्रमबद्ध त्यस तेस्ट, भने त्यसै गरी अब यो, यो, योग अचरा योग अचरा विज्ञानको सङ्ग्रहको क्रमबद्ध भने यसरी दुई प्रकारको अनि उहाँले यो प्रमाणको स्रोतहरू दुई प्रकारको उहाँले यसरी अनुसन्धान गर्नुभएको थियो अर्थात् हेर्ने दृश्य अथवा हेर्ने दर्शनहरू दुई प्रकारको यो जर्मनको लम्बटेसन विद्वानले बताउनु भएको थियो उहाँले <laughs> के भन्नुभयो भन्दाखेरि एउटा चित्त त्यस्तै गरी मन आ, अनि विज्ञान चाहिँ एउटै नै हो भने एउटै अनि अर्थमा यो स्वतन्त्रिकले बताउनु भएको थियो भने उहाँले स्वीकार गर्नुहुन्छ भने अनि विज्ञ योगचराहरूले चाहिँ अनि यो आलय विज्ञान त्यसै गरी कलेश चित्त त्यसै गरी अनि छैटौँ विज्ञानी चित्त चित्त ज्ञान अनि यसलाई चाहिँ विज्ञान हो भने नि बताउने हुँदाखेरि अनि यो दुई प्रकारको रायलाई अर्थात् यो दुई प्रकारको यो, यो प्रमाण स्रोतलाई अनि आधार राखेर अनि स्रोत राखेर स्रोत राखेर अनि यो अभिम कोष त्यसै गरी कर्म सिद्ध होइन त्यसै गरी योमा अनुसन्धान गर्नुभएको अनि प्रतिफलहरू प्राप्त भएको थियो <laughs>

अब अब यसको गहनता धेरै भएकोले अब यसमा अब नबुझ्ने क्रम हुन्छ त्यही कारणले अब यसलाई म धेरै बोल्दिनँ यसलाई यसलाई स्वटकमा बताउन चाहन्छु अब स्वतन्त्रिकाको क्रम एकीकरण क्रमबद्धले बता बताएको अब यो विज्ञानको सङ्कलन हो विज्ञानको ग्रुपहरूलाई गु, अनि कसरी उहाँले अब स्वीकार छ कसरी समर्थन गर्छ यसको ग्रन्थमा अनि कसरी लेखिएको छ त भन्दाखेरि यसरी अनि बताउनु पर्दाखेरि कर्मसिद्ध कर्मसिद्धि प्रकरण चाहिँ अब के लेखेको छ त भन्दाखेरि अब अनि अनि पहिलो अनि ग्रन्थमा कर्मसिद्धि प्रकरणमा चाहिँ अब आलयको र आलयको विषयमा बताएको छ त्यस्तै गरी अब विंशतिका भित्र चाहिँ अब चित्त मन अनि विज्ञान तिन प्रकारको अनि अर्थ एकैमा अनि एकै नै हो भने यसरी अनि बताएको छ अनि उनीहरू एउटै नै हो एउटै अर्थ लाग्छ भने यसरी बताएको छ अनि यसमा चाहिँ अब यसलाई चाहिँ अब विज्ञान प्रति मात्र भनेर यसरी अब यो विज्ञानहरूले विज्ञानवादले यसरी नाम राखिएको छ यो चाहिँ विज्ञानवादको असाधारण अनि छुट्टै हिसाबको एउटा पहिचानको यो पहिचानको एउटा विज्ञानको विषयमा विज्ञानवादहरूले बताएको छ त्यस्तै गरी अनि विज्ञान विज्ञान मात्र भने यसरी अनि बताएको छ यो अनि ग्रन्थहरू हामीले दर्शन ग्रन्थहरू दर्शन गर्दाखेरि पहिला आलयको विषयमा त्यसपछि मन चित्त अनि विज्ञानको विषयमा त्यस्तै गरी अनि अनि देखेको त्यसपछि यो विज्ञानवादको दर्शनहरू अनि दर्शन पाउँछौँ अब त्योभन्दा पनि भित्री गहन त रूपमा गयो भने अनि त्रिमृष्टिकाभित्र चाहिँ अब यो त्यस्तै गरी विज्ञानहरू होइन आलय विज्ञानहरू कलेश चित्तहरू छ प्रकारको चित्त विज्ञानहरू अनि विज्ञान मात्र परिकार मात्र भन्ने यसरी तल्लो तल्लो तल गहन गहन गम्भीरता हुँदै यसरी बुझ्न सक्छ यो तिन प्रकारको ग्रन्थमा यो सिमिन्थिन भनेको यो उहाँले चाहिँ यो, यो, यो तिन प्रकारको ग्रन्थमा अनुसन्धान गर्दाखेरि अनि उहाँले चाहिँ के पत्ता लाउनु भयो त भन्दाखेरि यिनै किसिमको विभिन्न प्रकारको विज्ञानहरू अनुसन्धान गरे अनि अनि उहाँले यसरी प्रतिफल के निकाल्नु भयो त भन्दाखेरि अनि अभिधर्मकोश कर्मसिद्ध प्रकरण विंशातिका त्रिंशिका भने अनि एउटै मान्छेले अनि लेखेको हो यसको लेख एउटा नै हो भन्ने यसरी अनि बताउनु भएको छ यसमा अलिक त असरजना चाहिँ के छ भन्दाखेरि उहाँको मुख्य उद्देश्य उद्देश्य के उहाँको बताउनुको अनि उद्देश्य के थियो त भन्दाखेरि अनि अनि दुई प्रकारको वस्तु वशुबन्धुहरू रहेको छ भनेको त्यसको अनि सहमतिको लागि यसरी अनि उहाँले यसको विषयमा बताउनु भएको थियो यो बताउने क्रममा विज्ञानहरू कुरा आउँदाखेरि अन्तिको अन्तिमको प्रतिफल अनि अन्तिममा प्रतिफल के निस्कियो त भन्दाखेरि उहाँको अब मतमा मत चाहिँ उहाँको अनि उद्देश्यमा चाहिँ अब अनि यो तिन प्रकारको ग्रन्थहरू कर्मसुद्धि प्रकरणहरू त्यस्तै गरी अब लेखा चाहिँ एउटै नै हो भने यसरी आएको हुँदाखेरि पहिला सहमति गरेको ठाउँ र उद्देश्य र पछि उहाँले बताउनु भएको नाम मे, नमिलेको ना अलिकति आश्चर्यजना देखिन्छ यसमा अनि <laughs> उहाँले चाहिँ एक किसिमको यो स्रोतहरू मूलहरू अनि यो अनुसन्धानको इतिहास उहाँले रच्नु भएको थियो अनि उहाँले यो किसिमको यो विज्ञानको विषयमा अर्थात् यो रचकको लेखकको बारेमा अनि अनुसन्धानको एउटा नयाँ मार्ग अनि उहाँले यसरी नवीन एउटा कला निकाल्नु भएको थियो यसरी किनकि अब वसुबन्धु पनि दुई प्रकारको रहेछ होइन उहाँको ज्ञान अब वसुबन्धु दुई प्रकार हुँदाखेरि उहाँले रचना गर्नुभएको ज्ञान अब यो ग्रन्थहरू कुन कुन हो त पहिला कुन हो दोस्रो कुन हो भने यसरी अनुसन्धान गर्दाखेरि त्यसमा विभिन्न दृष्टि र दर्शन विज्ञानको विषयमा धेरै नै फैलावाट उहाँ गरेको हुँदाखेरि अनि यसरी उहाँले धेरै नै एउटा नयाँ भनौँ न अनुसन्धानको मार्ग रच्नु भएको थियो यसमा एउटा प्रश्न के छ त भन्दाखेरि यो तिन प्रकारको यो, यो समीक्षा छुन भने चाहिँ उहाँले एक किसिमको के हो त भन्दाखेरि अनि स्वतन्त्रले स्वीकार गरेको अनि यो विज्ञानसँग अत्यन्त मिल्दोजुल्दो छ भनेको थियो नि त उहाँले त्यही कारणले गर्दाखेरि अनि यो स्वतन्त्रका सँगसँगै अनि विज्ञानवादहरू पनि फैल्याउट वृद्धि भएर गएको थियो भने यसरी अनि उहाँले बताउनु भएको हुँदाखेरि अब हामीले के थाहा हुनु पऱ्यो भन्दाखेरि अब यो त्यसकै प्रश्न के उठ्यो भन्दाखेरि हो त्यस स्वतन्त्रिक भने के हो त यो यसको सिद्धान्त कसरी आयो त बौद्ध दर्शनको दोस्रो सिद्धान्त स्वतन्त्र स्वतन्त्रिक हो भने यो उत्पन्न कसरी भयो यसको

जुन छ चाहिँ के भन्नुभयो भन्दाखेरि उन्नाइस सौ उना उनानब्बेमा उन्नाइस सौ उन्नाइस सौ उना अनि विद्यासँग मिल्दोजुल्दो ग्रन्थ अनि भने ग्रन्थमा चाहिँ विद्यासँग मिल्दोजुल्दो ग्रन्थ भने उहाँले अनि धेरै अनुसन्धान गर्ने क्रममा अन्तिममा यसको प्रतिफल के निस्किएको हो थियो त भन्दाखेरि उहाँले धेरै लामो समयसम्म अनुसन्धान गर्नु गर्दाखेरि अन्तिममा निष्कर्ष प्रतिफल के आएको त भन्दाखेरि अनि अनि स्वतन्त्रिक भनेको शब्द उत्रिएको थियो यो स्वतन्त्रिका शब्द चाहिँ पहिला कहाँदेखि उत्पन्न भएको थियो त भन्दाखेरि

योभन्दा अगाडि पनि एकजना यो स्वतन्त्रिकाको एक आचार्य श्रबला भनेको उहाँले चाहिँ अनि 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 स्वतन्त्रिका उत्पन्न भएको हो भने राय गर्ने विद्वानले र अनि अगाडिको र पछाडिको विद्वानको राय नमिलेको हुँदाखेरि यसरी यसमा मैले राखेको हुँ आखिरमा

त्यस्तै गरी यो सर्वा र प्रत्येक बुद्धको विभिन्न दर्श दर्शनहरू अनि अत्यन्त को स्रोत भएको र त्यस्तै गरी यो विद्या योगचराको अनि मुख्य अनि ध्यानको स्रोत यो भित्र अनि रहेको अनि यो मुख्य मूल स्रोत हुनु पुगेको छ यो अभिधर्म चाहिँ सर्छुछि मरेस अ नि पछि गएर अब यो अ अनि यो जर्मनको विद्वानले यो 19 औ सन्दा उना नजुछे बेसा उना अनि के उहाँको रायमा के यसरी उहाँले निष्कर्ष निकाल्नु भए त भन्दाखेरि अनि पहिलो क्रममा अभि धर्म कोषभित्र बताएको योगचराहरू योग चाहिँ अनि वैवासिकाको अनि पक्षमा पर्दछ भन्ने बताउनु भएको थियो 뭐바즈에가 나로려야 아니 로디베제바 망고치 송여르바 제바 망고치 송샤바 디디 가르레사나 로빈 인닝게 내주르제베 초 송네 कुराहरू निकै नै बताउनु भएको छ यो चाहिँ किन बताउनु भएको त भन्दाखेरि अनि यो योगाचरा योगाचराको अनि पक्ष लिएर उहाँले अनि अनि सर्वस्त्रीहरूले बताउनु भएको हो भने यसरी बताउनु भएको छ त्यस्तै कारणले गर्दाखेरि यो विभिन्न यो अभिको चाहिँ यो स्वतन्त्रताको बारेमा धेरै नै बताएको छ त्यो चाहिँ वसुबन्धुले किन बताएको भन्दाखेरि बता यो चाहिँ अब योगचरा विभिन्न चाहिने कुराहरू विज्ञानको कुराहरू बताएको हुँदाखेरि अनि विज्ञ योग चराको कुराहरू उहाँले मनमा राखेर रा, त्यसको पक्षलाई अनि समातेर अनि यो सर्वस्ती सर्वस्थीमा यसरी ध्यानको विषयमा धेरै सिक्ने साधकहरू भएकोले अनि उहाँहरूलाई बताउनु भएको हो भने यसरी बताउनु भएको छ त्यस्तै गरी भित्र पनि भित्र पनि यो स्वतन्त्रकाको रायहरू मतहरू यसरी बताएको छ त्यो भित्र चाहिँ के हो त भन्दाखेरि अनि आ, मन मात्रै हो भनेर यसरी उहाँले विरोध गर्नेहरू आएको थियो त्यो विरोध गर्नेहरूले उहाँलाई चाहिँ रोक्नु भएर अनि अनि यो विज्ञानवादको विषयमा यो उपचारको विषयमा पनि उहाँले बताउनु भएको थियो यो विंशतिका भित्र चाहिँ अनि मन मात्रै छैन भनेवाला चाहिँ विरोध गरेर त्यस्तो भनेवा विरोध गरेर रोकथाम गरेर नि हो अनि मनको बारेमा विज्ञान मात्रको विषयमा नि उहाँले अत्यन्तै विस्तार रूपमा बताउनु भएको थियो हामीले के थाहा हुनु पर्दछ त भन्दाखेरि अनि यो भित्र बताएका विभिन्न योगचारको कुराहरू विभिन्न विज्ञानको कुराहरू चाहिँ के के रहेछ त भन्दाखेरि अनि विभिन्न साधना र विभिन्न आराधना साधना समाधिबाट प्रकट भएको अनि कुराहरू हो भने बुझ्नु पर्दछ त्यही कारणले गर्दाखेरि यो स्वतन्त्रका भित्र उत्रिएको विभिन्नहरू चाहिँ अन्य सिद्धान्तबाट उत्पन्न भएको हो भने यसले नै छोट गरिन्छ अब यस्तै यो विज्ञान मात्रै बताउने क्रममा फेरि एउटा ध्यानको अनुभव मात्रै अनुभूति मात्रै अनि बताउने भयो भने त्यो जुन साधक न उनीहरूले बुझ्दै बुझ्दैन उनीहरूलाई गाह्रो हुन्छ त्यही कारणले अनि धेरै गाह्रो हुने नबुझ्ने र त्यो फाइदा नहुने लाभ नहुने भएकोले अनि आफू अनि योगाचारसँग अत्यन्त अनि मिलजुली भएर अनि यो स्वतन्त्रिकसँग यो मिलिजुल भएर ऊ स्वतन्त्रिक भने यो हो भनेर यसरी बुझाउनुको निम्ति अनि यो ध्यानलाई आफूले राम्रोसँग बुझ्नको लागि अनि यो स्वतन्त्रिकाहरूको कुराहरूलाई राख्दै अनि समाधिको कुराहरू उहाँले दर्शाउनु भएको थियो सिङ्गिङहरू भने अर्थात् सिंहको स्वर भनौँ न एक किसिमको त्यो भित्र चाहिँ के अनि के लेखिएको छ त भन्दाखेरि अनि यो विज्ञानवादहरूले उत्तर दिने क्रममा दुई प्रकार रहेको छ एउटा चाहिँ आफ्नै पक्षको असाधारण उत्तर एउटा चाहिँ अरूलाई आफ्नो दर्शनतिर अनि ल्याउनको निम्ति अनि दिइने उत्तर यसरी बताएको छ आ, गरे को यो चाहिँ आठौँ कर्मिक दर्जीद्वारा रचना गरिएको यो सिंहाको स्वर भन्ने यो किताब रहेको छ अनि त्यो भित्र चाहिँ अनि आफ्नो राय आफ्नो स्वीकार समर्थन गर्नुपर्ने कुन चाहिँ पक्ष हो त भन्दाखेरि सिद्धान्तको सिद्धान्तको लागि बताएको आफ्नै असाधारण दर्शन र दृष्टि नै आफ्नै राय मत हो भनेर यसरी उहाँले बताउनु भएको छ त्यही कारणले आफ्नो असाधारण दर्शनहरू आफूमा अनुभूति हुनको लागि सामान्य सिद्धान्तहरूको पाठहरू बुझ्नु जरुरी छ त्यही कारणले अनि दुवै पक्षको कुराहरू बुझ्यो भने मात्रै हामीले सिद्धान्तको बारेमा नै बुझ्न सक्छौँ नत्र भने अनि हामीले अब पूर्व दिशाको कुरा गर्दाखेरि उत्तर दिशाको कुरा हामीले यसरी गर्नु खोज्यो भने जुन भित्र बताउनु खोजेको गुदीहरू हामीले पाउन सकिँदैन त्यसको कुराहरू हामीले नबुझ्ने हुँदाखेरि अनि असाधारण सिद्धान्तको दृष्टिहरू दर्शनहरू र अनि साधारण अन्य सिद्धान्तसँग मिलजुली हुने दर्शनहरूको विषयमा पनि हामीले बताउनु पर्ने हुँदाखेरि अनि यो विज्ञान मात्र बताउने क्रममा स्वतन्त्रिक पनि बुझ्नु पर्दछ भनेर पर यसरी अनि अर्को प्राणीहरूलाई बुझाउनको लागि दर्शन बुझाउनको लागि स्वतन्त्रिक स्वतन्त्र कुराहरू यसरी आइरहेको यो सामान्यमा विभिन्न चार प्रकारको बौद्ध सम्मार्गमा चार प्रकारको सिद्धान्त भएकोले अनि सबैलाई बुझ्ने हिसाबमा नि यो बदल्नु पर्ने हुन्छ त्यही कारणले अनि त्यही कारणले यो सर्वस्वीवाद बेग्लै नै हो भने विज्ञानवाद बेग्लै हो र यो दुवैलाई अब मिलाउने क्रममा दुवैलाई यो ध्यानको विषयमा समाधिको विषयमा विज्ञानको विषयमा बताउनु पर्दाखेरि अनि कुन चाहिँ उनीहरूको लागि अनुकूलता हुन्छ कुन चाहिँ उनीहरूलाई तालमेल खान्छ त्यही अनुसारलाई हामीले बुझेर अनि बताउनु पर्ने हुँदछ त्यसै कारणले गर्दाखेरि आफ्नो असाधारण दृष्टिकोण के हो र सामान्यमा बुझाएको लागि दृष्टिकोण के हो भन्ने यसरी हामीले ध्यान गरेर अरूले बुझाउनको लागि दुवै पक्षको दर्शनहरू अनिवार्य चाहिन्छ है भन्ने यसरी आफूले बुझ्नु पर्दछ अघि एउटा जर्मनको विद्वानले चाहिँ नि एउटा लेखकले यो कर्म कर्मसिद्धि प्रकरण त्यस्तै गरी तिन प्रकारको अनि एउटा विद्वानले भनेको थियो भने त्यस्तै गरी यो उन्नाइस सौ चौरासीमा र एउटा जर्मनको विद्वान पाल्नु भएको थियो चुत्ता खुल्नु भने उहाँले के भन्नुभएको थियो त भन्दाखेरि अगाडि सिमित हाइजिङले भन्नुभएको यो ग्रन्थ चाहिँ दुईटा ग्रन्थहरू थपेर विवरण संग्रह र त्यस्तै गरी आ, प्रतिते समुत्पात सूत्र टिका अनि यसरी उहाँले थप्नु भएको थियो अनि यसको यसलाई चाहिँ अब अघि पछिको अब ग्र ग्रन्थमा कुन अघि पछि निस्कि निस्केको थियो त उत्पन्न भएको थियो भन्दाखेरि बताउने कुरामा पहिला चाहिँ यो विवरण विवरण विद्या भने आएको थियो भने त्यो दोस्रोमा चाहिँ अनि प्रतीत समुत्पाद सूत्र टिका भने यसरी दो दोस्रो चरण उत्पन्न भएको थियो भने बताएको थियो र यसको लेखक चाहिँ को हो त भन्दाखेरि कोसार भनेको हो भनेर यसरी अनि यसको राय मतमा अनि अनुसन्धान गर्नुभएको थियो यो चाहिँ प्राय सोले यो स्वीकार गर्छ यो

पूर्वाचार्य पूर्वाचार्य भनेको शब्द चाहिँ अनि शब्द चाहिँ अनि यो एघारचोटि उत् निस्किन्छ यसमा अनि यो निस्किँदाखेरि अनि पहिला विद्वानहरूले के भन्नुहुन्छ भन्दाखेरि यो यो चाहिँ अनि योग अचराको अनि समर्थन गरेको एउटा समाधिको विषय हो भन्ने बताउनु हुन्छ अनि मसी ग्याबर स्लाबी बिना पुरा पुरा पुरा, पुरा व आचार्य साथी मन्जि रबे सेग सिग दि ने करले दुसन ने जर्ट जीबी ननोले दिगि सम्बु सुसेग मबेन्दिसुल या बेबेग सिचिरेश् तास मन्जि रबे जर्मनीको एउटा विद्वानले चाहिँ यो पूर्वचार्य 11 चोटी निस्केको सप्ताह चाहिँ के हो त भन्दाखेरि यो चाहिँ पूर्व आचार्य पूर्व आचार्य भनेपछि अब पहिला उत्पन्न भएको योगीहरूलाई बुद्ध छ भन्ने यसरी अनि बुझाउँदछ भन्ने बताउनुहुन्छ पूर्व आचार्य भनेको यो अनि एउटा बितेको आचार्यहरू हो भन्ने बताउँछ यसले त्यस्तै गरी अब कृति मित्र अनि

त्यसै कारणले गर्दाखेरि र उहाँले रचना गर्नुभएको विभिन्न ग्रन्थहरू अत्यन्तै अत्यन्तै छ भने यसरी अनुमान खेरि पनि हामीले अनि पत्ता लाउन सक्छ उहाँले रचना गर्नुभयो कि त पक्कै नै छ भने यसरी हामीले अनुसन्धान गर्न सक्छौ अनि यो आर्य र आचार्य वस्तु बन्धु चाहिँ अनि एउटा दाजुभाइ एउटा बन्धुको रूपमा रूपमा लिनु सकिन्छ त भन्दाखेरि अनि एउटा बन्धु एउटा दाजुभाइ भन्ने बित्तिकै एउटै नाता एउटै खुनको नातालाई हामीले बुझ्नु पर्दैन एउटा गुरु एउटा गुरुसँग अत्यन्त मन नजिक भएको आस्था नजिक भएको आस्था भक्ति नजिक भएकोलाई अनि एउटै बन्धु हो भने हामीले बुझ्दछ सोझो पहिला पोतो वा त्यसै गरी विभिन्न कदम कुन कदमको तिन प्रकारको बन्धुहरू चाहिँ एउटा यो, प्रकार एउटा खुनको नाता एउटा एउटै खुनको नाता होला हो भने मलाई त्यस्तो लाग्थ्यो तर खास गरी त्यस्तो होइन रहेछ किन त एक नजिकको एउटा नाता बन्धु भन्नु पुग्यो भन्दाखेरि अनि एउटा मन एकदम मिल्ने र एउटा राय मिल्ने र आफ्नो सबै कुराहरू मिल्ने एक आपसमा घनिष्ठ एउटा मित्रको घनिष्ठ एउटा नाता भएकोले अनि अनि बन्धु भने यसरी अनि बुझ्नु पर्दछ त्यही कारणले गर्दाखेरि यो आर्य असङ्ग र आचार्य बसुबन्धु पनि त्यस्तै किसिमको एउटा आस्थामा नाता र घनिष्ठ मित्र भएकोले बन्धु हो कि भने विद्वानहरूले पछि लाएर यसरी नाम राखेको हो कि भन्ने मलाई लाग्छ यो तो इंगेन अर्थात यो बसुबंधु द्वारा अने आर्य आचार्य बसुबंधु ले विज्ञान बात विज्ञान भी, मात्र संगाने संबंध भाई को वहाँ को लेखा करो सा क्या सदा बंद अने विज्ञान विज्ञान बात को यो बिम्साती का त्रिम्सी का कर्म सिद्धा प्रकरण तेजगरी यो त्यस्तै गरी यो पाँच स्कन्द विभङ्ग त्यस्तै गरी सत धर्म सत धर्मद्वारा र बुद्ध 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 गोत्र शास्त्र विभिन्न यो अनि रहेको छ यो वसुबन्धुद्वारा यो रचना गर्नुभएको किताब ग्रन्थ हो यो यो भित्रमा पनि यो महाना सङ्ग्रहभित्र चार प्रकारको यो बदलावहरू रूपान्तरहरू रहेको छ त्यस्तै गरी यो विमित विंश विमसित बीमसीत, विमसित बीमसीत, गरायो त्रिमसिका विमसिति गरायो त्रिमशिका चाहिँ अनि यो संस्कृतमा पनि छ यो अनि यो ᱛᱮᱥᱛᱟᱜᱟᱨᱤᱭᱚ ᱯᱟᱸᱪ ᱥᱠᱚᱱᱫ ᱵᱤᱵᱟᱝᱜᱟ ᱛᱮᱥᱛᱟᱜᱟᱨᱤᱭᱚ ᱟᱹᱱᱤ ᱥᱟᱛᱟ ᱫᱷᱟᱨᱢᱟ ᱫᱚᱣᱟᱨᱟ ᱯᱟᱹᱱᱤ ᱭᱚ ᱵᱚᱰᱞᱤ ᱵᱤᱢᱟ ᱪᱷᱟ ᱥᱢᱡᱟᱢ ᱵᱤᱫᱫᱚᱨᱩᱞᱟᱹᱧ ᱡᱩᱜᱵᱮ ᱠᱟᱵᱞᱤᱭᱟ ᱛᱟᱢᱵᱚᱝ ᱧᱮᱞᱮᱭᱟ ᱪᱤ ᱢᱚᱱᱡᱩᱜ ᱥᱮᱨᱵᱚᱛᱮᱞᱮᱭᱟ ᱛᱮᱱᱮ ᱪᱷᱚᱜᱚᱡᱤ ᱟᱵᱟᱛᱮᱞᱮᱭᱟ ᱛᱮᱱᱮ ᱥᱟᱛᱟ ᱫᱷᱟᱨᱢᱟ ᱫᱚᱣᱟᱨᱟ ᱛᱮᱱᱮ ᱥᱟᱛᱟ ᱫᱷᱟᱨᱢᱟ ᱫᱚᱣᱟᱨᱟ ᱛᱮᱱᱮ ᱥᱟᱛᱟ ᱫᱷᱟᱨᱢᱟ ᱫᱚᱣᱟᱨᱟ ᱛᱮᱱᱮ को सिद्धान्तमा छिर्ने मुख्य द्वार कसरी हामीले अध्ययन गर्नुपर्छ विज्ञानवादको दर्शन हो। के हो भने त्यसको विषयमा खुलासा गरेको यो ग्रन्थ हो यो भित्र बताएको छ मैले एउटा थङ सुनसङले अनि यो विज्ञानको विषयमा अनि लेख्नु भएको एउटा किताब छ त्यो मैले त्यो चिन भाषामा भएकोले भन्दा मैले अहिले यो अनुवाद गरेको छु बोट भाषामा अनि त्यो राम्रो भयो भने एक दिनमा तपाईँहरूलाई तपाईँको माझमा म त्यो प्रस्तुत गर्नेछु यो चाहिँ यो चाहिँ बौद्ध शास्त्रमा रहेको छ सा, बौद्ध बौद्धशास्त्रभित्र रहेको हुँदाखेरि अनि यो चाहिँ अब पछि पछि गरे बोट भाषामा यो अनुवाद गरिरहेको चाहिँ यो बौद्ध शास्त्रमा रहेको छ यो बुद्ध गोत्र शास्त्र चाहिँ अनि यो आर्य आचर्य वशुबन्धुले अनि रचना गरेको हो हो कि होइन भने धेरै रहेको छ माया रायहरू रहेको छ र अनि पछि यो मैले अब यो अनुत्तर तन्त्र बताउने क्रममा यसलाई हामीले चासो गर्नुपर्ने अत्यन्तै देखियो यो, यो त सम्बन्धमा केही कुरा बताउनु मन लाग्यो मलाई यो अभि धर्मको साथ त्यस्तै गरी यो अनि विज्ञानवादको दृष्टिसँग सम्बन्धमा धेरै कुरा मैले बताएँ पहिला यो जापानमा चाहिँ के छ त भन्दाखेरि यो अनि विज्ञानवादको दर्शनहरू आफूले सिक्नुको लागि चाहिँ आठ वर्ष अभि धर्म कोष अध्ययन गर्नुपर्छ भन्ने यसरी गर्नु गर्नु पर्दो रहेछ भने यसरी जर्मन विद्वानहरूको समयमा त्यस्तो थियो भन्नुहुन्छ अनि त्यही कारणले गर्दाखेरि जर्मनको जर्मनको यो विद्वानहरूले चाहिँ अनि यो अभि धर्म कोष अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ मान्दछ त्यही कारणले भित्रको मुख्य अनि सार चाहिँ अनि अनि यो विज्ञानवादको अनि सुत् सार भने बुझ्ने बुझ्नु पर्दो रहेछ त्यसै कारणले यो वसुबन्धु पहिला अनि आर्यसँग त्यस्तै गरी आचार्य वसुबन्धु पनि पहिला थेरावाटको मार्गमा उहाँले अध्ययन गर्नुभयो पछि गएर शून्यता लगायतका विभिन्न अनि यो महायानको अनि मार्गमा प्रवेश गर्नुभयो आर्य आचार्य वस्तुबन्धु चाहिँ विज्ञानवादको लागि अत्यन्तै नभई नहुने एउटा गुरु एउटा शिर रहेको छ अनि यो आचार्य वशुबन्धु चाहिँ एकदम तीखो दिमाग अत्यन्तै उहाँ विद्वान र दक्ष जेमा पनि एउटा दक्ष भएकोले अनि विभिन्न बौद्ध ग्रन्थहरू सङ्कलन गर्नुमा बोल्नुमा टिप्पणी गर्नुमा ग्रन्थहरू सङ्ग्रह गर्नुमा अत्यन्त धेरै नै कौशलता भएकोले अनि अत्यन्तै विज्ञानवादको लागि अत्यन्त नभई नहुने एउटा दर्शन दर्शनको शिर र दर्शनको एउटा सूर्य किरण मान्दछ उहाँलाई त्योभन्दा पनि अत्यन्त यो विभिन्न ग्रन्थ मध्येमा पनि अनि विंशतिका र अनि त्रिंशिका अत्यन्तै अनि महत्त्वपूर्ण छ र चिन गुरुहरूले भन्नुहुन्छ कि विंशतिका चाहिँ अरूलाई अनि विभिन्न विरोधहरू अनि अरूलाई विरोध गरेको शास्त्र हो भने त्रिमशिका चाहिँ अनि आफ्नो पक्षको कुराहरू लेखिएको ग्रन्थ हो भन्ने बताउनु चिन गुरुआले बताउनु हुन्छ त्यही कारणले यो यसको मूल मूल श्लोक र यसको टिका भन्यो नि यो आ, आ, अनि विज्ञान विज्ञान अनि त्रिमसिकाभित्र अनि यो वसुबन्धुले अनि अनि आफ्नै अनि भावनाहरू आफ्नै एक किसिमको अनुभूतिहरू अनि मूल स्रोत पनि उहाँले रचना गर्नुभयो त्यसको टिका र व्याख्या पनि उहाँले गर्नुभएकोले अत्यन्त अनि स्पष्ट र अत्यन्त अनि स्पष्ट रहेको छ त्यही कारणले उहाँको अनि पछिल्लो जीवनकालमा अनि उहाँले पछिल्लो जीवनकालको यो शास्त्र रहेको छ यो एउटा अनि माफ गर्नु होला यो विंश टिका चाहिँ उहाँको मूल सोलो र टिका आफ्नै रहेको छ भने यो त्रिमसिकामा चाहिँ मूल सोलोको बाहेक आफ्नै अनि यो आ, टिका चाहिँ थी, उहाँले रचना गर्नुभएको छैन किनकि उहाँ पछि यो पछि आदि जो बनाउन उहाँले लेख्नु भएको हुँदाखेरि उहाँ नै उहाँ परिनिर्वाह हुनुभयो र यसको विषयमा दस प्रकारको टिकाकारहरू उत्पन्न भएको थियो पछि त्यही कारणले गर्दाखेरि यो विज्ञानवादको अनि अत्यन्तै सबै सम्पन्न भएको दृश्य सबै दर्शन भएको ग्रन्थ चाहिँ यो त्रिमसिका रहेको छु भने चिनको विद्वानले के बताउनु भएको छ भने वशुबन्धुले चाहिँ बाहिरी वस्तुहरू जट वस्तुहरू विद्यामा नभइकन सबै विज्ञान मात्रै छ विद्यमान छ मन मात्रै छ भन्यो उहाँले विशेष गरी अनि प्रत्यक्ष रूपमा उहाँले देखाउनु भएको छ भने यसरी बताउनु भएको छ त्यही कारणले उहाँलाई एक किसिमको अनि अनि योग चारा भने यसरी नाम राखिएको थियो त्यही कारणले अनि यो मध्यमुखसँग अत्यन्त मिलजुली ध्यानमा पनि मिल्ने र दृष्टिमा नै दर्शनमा नै तालमेल खाने हुँदाखेरि अनि चारा भने यसरी अनि नाम रहनु पुगेको थियो भने अनि चिनिया विद्वानले बताउनुहुन्छ हुन्छ त्यही कारणले अनि विशेष गरी यो विज्ञानवादको कुराहरू एकदम गहन तर स्पष्ट हुनुको कारण अनि बाहिरी वस्तुहरू नभएको विज्ञान मात्र भएको मन मात्र भएको मुख्य कुरा बताउन चाहिँ अनि विशेष गरी बताउने अनि यो निस्किनुको मुख्य कारण चाहिँ यो अनि वस्तु बन्धुको कृपाले गर्दाखेरि यो उत्पन्न भएको हो र आजको सायद यति नै होला अब हामी अन्तिमको वन्दना पाठ गर्नेछौँ